नमस्कार म रोहित भण्डारी दर्शकवृन्द स्थानीय तहको निर्वाचनको मत परिणाम आउने क्रम जारी छ कतिपय स्थानीय तहहरुको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ भने कतिपय स्थानमा मतगणना जारी छ यतिबेलासम्म स्थानीय तहको प्राप्त मत परिणाम अनुसार नेकपा एमाले अग्रस्थानमा देखिन्छ त्यसपछि नेपाली कांग्रेस अनि माओवादी केन्द्र र अन्य दलहरू छन् अघिल्लो पटक संविधान सभाको चुनावमा देशको ठूलो दल बनेको नेपाली कांग्रेस यो स्थानीय तहको पहिलो चरणको निर्वाचनको अहिलेसम्मको नतिजा अनुसार दोस्रो स्थानमा देखिएको छ यो हुन त नेपाली कांग्रेसको पदाधिकारी बैठकले यसलाई अनपेक्षित भनेको छ र दोस्रो चरणमा अझ तयारी गर्ने भनेको छ वास्तवमा नेपाली कांग्रेसले अहिले जुन खालको मत प्राप्त गरिरहेको छ यो साच्चै पार्टीले भने अनुसार पार्टीको जुन बैठकले भने अनुसार यो अनपेक्षित नै हो या यस्तै खालको होला भन्ने त्यस पार्टीका केही नेताहरूलाई चाहिँ लागेको थियो के हो हामी आजको यो कार्यक्रममा विशेष गरी यही निर्वाचन र मत परिणाम पछिको राजनैतिक अवस्थाका विषयमा नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ हामीसँग यति बेला हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता शोभाकर पराजुली स्वागत छ धन्यवाद यो प्राप्त मत परिणाम यसलाई कसरी विश्लेषण गर्नुभएको छ अहिलेसम्म हेर्ने हो भने नेपाली काङ्ग्रेस दोस्रो स्थानमा छ अहिले प्राप्त भइरहेको स्थानीय तहको निर्वाचन परिणाम अनुसार दोस्रो स्थानमा नै देखिएको छ यो त देखिएको विषय हो अझै केही स्थानहरूको मतगणना जारी छ त्यसका आधारमा पनि एमाले र नेपाली काङ्ग्रेस हाराहारीकै अवस्थामा अब दुई तिन चार जो तलमाथि भए पनि हाराहारीकै अवस्थामा यसको परिणाम आउन सक्ने अनुमान स्पष्ट छ यसलाई अहिलेको नेपाली काङ्ग्रेसले अख्तियार गरेको नीतिअनुसार केही बढी अथवा पहिलो राजनीतिक दलको रूपमा नै नेपाली काङ्ग्रेस स्थापित हुनेछ भन्ने हाम्रो आशा थियो तर यो आशा त्यस्तो देखिन सकेन तर तीन प्रदेशमा भइरहेको निर्वाचन र बाँकी रहेका चार प्रदेशमा जुन जेठ 31 गते दोस्रो चरणको निर्वाचन हुन गइरहेको छ त्यो प्रदेशहरू र यसको मिलाउँदा नेपाली काङ्ग्रेस यसको परिणामको आधारमा पनि एमालेभन्दा बढी नै सङ्ख्यामा चाहिँ नेपाली काङ्ग्रेसले विजय हासिल गर्ने कुरा चाहिँ स्पष्ट देखिएको छ अब त्यो दोस्रो चरणको निर्वाचन भइसकेपछि र अहिलेको सबै मत परिणाम आइसकेपछि भन्न सकिने कुरा भयो होइन यहाँहरूको अपेक्षा त्यस्तो छ अब पदाधिकारी बैठकले यसलाई अनपेक्षित भनेर भन्यो काङ्ग्रेसले के गरेको थियो ताकि काङ्ग्रेस पहिल्यै हुनुपर्थ्यो र हुनुपर्छ होइन अहिले नेपाली काङ्ग्रेसको निर्णयअनुसार एउटा कुरा के देखियो भने तल्लो तहको सहमतिअनुसार तल्लो तहमा ग्रासरुटमा बसेका शुभचिन्तक समर्थक कार्यकर्ता र नेताहरूको सहमतिका आधारमा तालमेल बसाउन सकेको भए माथिबाट निर्देशित गरिएको तालमेलको तुलनामा बढी सकारात्मक परिणाम आउन सक्थ्यो भन्ने अनुमान छ भन्ने देखिएको स्पष्ट छ र अहिले तपाईँले यो तीन प्रदेशको मात्रै 283 ठाउँको मात्रै निर्वाचन भएको र अझ आधाभन्दा बढी नै बाँकी रहेको अवस्थामा हामीले आकलन गर्न सक्छौँ कि अझ कतिपय अवस्थामा त काङ्ग्रेसकै कतिपय मानिसहरूलाई यो टिकट वितरणको कुरा तालमेलको कुरा र तीन प्रदेशको दुई चरणमा हुने निर्वाचनको कुराले चाहिँ अहिले देखिएको परिणामभन्दा पनि अझ तल पो आउने थियो कि भन्ने आशंका थियो तर नेपाली काङ्ग्रेसप्रतिको जुन मौन मतदाताहरूको चाहिँ निरन्तर रहेको चाहिँ समर्थक सद्भाव देखियो त्यसले चाहिँ नेपाली काङ्ग्रेसले निराश हुनुपर्ने अवस्था अथवा अब दोस्रो चरणको निर्वाचनमा पहिलो हुने कुरालाई निश्चित छ भन्ने कुरालाई चाहिँ अविश्वास गर्न सकिने ठाउँ छैन हालाकि योभन्दा पनि तल्लो तहको सहमति र सबैसँग सल्लाह गरेर अझ काम गरिए नेतृत्व तहले त्यो गरेको भए अझ सकारात्मक परिणाम आउँथ्यो भन्ने कुरा चाहिँ स्पष्ट छ तालमेल नफापेको देखियो होइन त्यो देखियो त्यो चाहिँ तालमेल होइन माथिबाट निर्देशित गरेको र सल्लाह बिना गरिएको चाहिँ निर्देशित तालमेलका आधारमा कार्यकर्तालाई हुइप लाग्न सक्ला तर मतदाता सबैलाई त हुइप लाग्न नसक्ने रहेछ भन्ने कुरा चाहिँ देखियो काङ्ग्रेसका नेताहरूले यो चुनावमा गइरहँदाखेरि अलिकति आफूलाई आफ्नो दललाई कमजोर चाहिँ सोचेकै हुन् कि जस्तो पनि लाग्थ्यो बाहिरको जुन विश्लेषण हेर्दाखेरि जुन
कसरी भने देखि नेपाली कांग्रेसले तालमेल गरिरहन पर्थ्यो र भनेर भन्थे के मान्छेहरु यसको अर्थ कांग्रेसले आफूलाई अलिकति कमजोर रूपमा चाहिँ त्यो कमजोर मनोविज्ञान हैन यसको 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 एउटा मेरो विचारमा यसको दुईटा पाटो छ कांग्रेसले आफूलाई कमजोर गरेको भएका कारणले तालमेल गरेको भन्दा पनि नेपालमा अहिले सम्म म स्पष्ट रूपमा भन्न चाहन्छु कि लोकतन्त्रको पर्यायको रूपमा र लोकतन्त्रलाई संस्थागत गर्ने एउटा दृढ इच्छा शक्ति लिएर हिँडेको राजनीतिक दल नेपाली कांग्रेस जस्तै अर्को देखिन बाँकी रहेको अवस्था भएका कारणले अन्य राजनीतिक दलहरूलाई पनि लोकतन्त्रको मूल्य मान्यतालाई आत्मसात गर्न सक्ने व्यवहारिक पाटो पनि होस् त्यसकारणले यो निर्वाचनमा कथम कदाचित कुनै राजनीतिक दल विशेष जो छोटो समय मात्र यसलाई विश्वास गरेर बुलेटलाई विश्वास गर्नेले ब्यालेटलाई विश्वास गरेको अवस्था छ फेरि बुलेटलाई विश्वास नगरोस् भन्ने आशंकाका कारणले र त्यस्तो गर्नुपर्नेको अवस्था हो त्यतातिर गर्नु भने अरू दलले हार्छन् कि भनेर चाहिँ अरू दलले जितुन् भनेर हामीले तालमेल गरेको हो भन्ने खालको कुरा पो गर्नु होइन सिधै मैले त्यो कुरा भनिन तर घुमाउरो पाराले चाहिँ केही राजनीतिक दल विशेषको चाहिँ अलिकति देखिने गरेको उपस्थिति चाहिँ अहिलेको नेपालमा जरुरी छ थियो भन्ने मलाई लाग्दछ अरूकै माया लाग्यो त्यो भएर आफ्नो पार्टी जे भए पनि मायाको कुरा भन्दा पनि तपाईँलाई म स्मरण गराउँ महानायक गिरिजा प्रसाद कोइरालाले पहिलो संविधान सभाको निर्वाचन ताका पार्टी हारजितको कुरा महत्त्व होइन राष्ट्रले जित्नुपर्छ लोकतन्त्रले जित्नुपर्छ भने जस्तै यो निर्वाचन आवधिक निर्वाचन हुने कुरालाई संस्थागत रूपमा एउटा दरिलो आधार दिएर चाहिँ यसको चाहिँ जग बसाउनु पर्दछ भन्ने मान्यता समेत त्यो निहित छ भन्ने मलाई लाग्छ यो अहिलेसम्मको नतिजा हेर्दा जुन काङ्ग्रेस जसरी पछि परिराखेको छ दोस्रो स्थानमा जसरी देखिँदैछ भोलिको दिनमा के होला त्यो भन्न सकिन्न तालमेल प्रभावकारी हुन सकेन एउटा अरू के कारणले यस्तो भयो होला पहिलो कुरा तालमेल प्रभावकारी हुन सकेन यो देखिएको स्पष्ट भएको कुरा हो अर्को कुरा टिकटको वितरण गर्ने कुरामा पनि अलिकति सुझबुझपूर्ण तरिकाले यो काम गर्न सकेन र जस्तै कतिपय ठाउँहरूमा कुनै व्यक्तिले आकाङ्क्षीहरू बढी हुन्छन् बढी छन् नेपाली कांग्रेसमा त्यो स्वाभाविक छ तर ती अरू सिफारिस भएका व्यक्तिहरूलाई समेत नेतृत्व पङ्क्तिले तहले होइन यस्तो यस्तो अवस्था भयो एउटा पार्टी लड्ने हो एउटालाई मात्रै दिनुपर्ने चाहिँ वैधानिक प्रावधान भएका कारणले प्रतीकका रूपमा चाहिँ यसरी गएको हो भनेर र सामूहिक रूपमा जुन रूपमा छलफल हुनुपर्दथ्यो त्यो छलफल हुन नसकेका कारणले समेत यस्तो भएको र पछिल्लो चरणमा अलिकति आत्मकेन्द्रित रहेर अलिकति सत्तासँगको अलिकति गहिरो सम्बन्धका लागि जेसुकै पनि गर्न सकिने कुरा कतिपय चाहिँ समर्थक तहमा यसलाई नरुचाइएको हो भन्ने पनि देखिएको छ भनेपछि यसलाई यसरी भनौँ कि काङ्ग्रेसमा जुन विगत लामो समयदेखि देखिँदै आएको जुन पार्टीको आन्तरिक गुटगत राजनीति हो त्यो रोकिएन त्यो कारणले यस्तो भयो एउटा त्यो चाहिँ यो चाहिँ गुट 13 महाधिवेशनपछि गुटगत कुराहरू गुट अन्त्य हुन्छ भन्ने कुराको जुन विश्वास सम्पूर्ण कार्यकर्ता शुभचिन्तकहरूले राखेका थिए त्यो हुन सकेन यो चाहिँ पछिल्लो 13 महाधिवेशनपछिको कुरा मात्रै होइन त्योभन्दा पार्टी नेतृत्व जजसले गरिरहनु भएको थियो कुनै पनि नेतृत्व त्यो गुटगत राजनीतिबाट बाहिर निस्कन सक्नु भएन होइन काङ्ग्रेसको मूल रोग चाहिँ यही नै देखियो होइन योभन्दा अघिल्लो चरणहरूमा छिटफुट त्यस्ता कुराहरू देखिए तापनि यो दोस्रो संविधान सभाको चुनावदेखि यता त्यस्तो अलिकति बढी देखिएको छ तर 13 महाधिवेशनपछि हामीलाई विश्वास थियो कि अहिलेको नेतृत्वले यो सबै कुराको अन्त्य गर्ने जुन प्रतिबद्धता गरेको थियो र विधानत यसलाई चाहिँ सञ्चालन गर्ने र एउटा सहमति अथवा सामूहिक नेतृत्व तहबाट गर्ने भन्ने जुन प्रतिबद्धता थियो त्यो प्रतिबद्धतामा अलिकति रास आएर त्यसलाई पूर्णता दिन नसकेका कारणले पनि यो हो यो भएको हो भन्ने मलाई लाग्छ अब यति मात्रै पनि नहोला जस्तो यो त यहाँले अघि भन्नुभयो एउटा सत्ताको जुन कुरा यहाँले सुहाउनु भएको थियो यहाँले पार्टी सभापतिप्रति इङ्गित गर्नुभयो होइन यो चाहिँ अब जस्तो नेकपा माओवादी केन्द्रले नेपाली काङ्ग्रेसलाई जुन सत्ता हस्तान्तरण गर्ने भन्ने जुन अलिखित के हो त्यो सम्झौता भएको छ त्यतातिर इङ्गित गर्नुभयो त्यो त गृहमन्त्रीले नै सार्वजनिक गर्नुभएको कुरालाई त मैले त्यसलाई बढी व्याख्या गरिरहनु परेन
त्यो त पहिला नै यो यस्तो सम्झौता भएको छ भनेर अहिलेका उपप्रधानमन्त्री गृहमन्त्रीले सार्वजनिक गरिसक्नु भएको छ भनेको पार्टी सभापतिलाई सरकारमा जान सरकारको नेतृत्व गर्न हतारो भयो र यस्तो भयो भन्ने तपाईको भनाइ हो आम जनतामा नेपाली काङ्ग्रेसका आम कार्यकर्ताहरूमा मतलब जुन सहमति भएको थियो त्यसलाई विश्वास गरेर अगाडि बढ्नु पर्दथ्यो त्यसकारणले त्यसलाई फेरि भत्किन्छ कि बिग्रिन्छ कि भनेर डराएर त्यसमा मात्रै केन्द्रित नभइदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहना हो यो सँगै जस्तो राष्ट्रिय राजनीतिका केही निर्णयले पनि असर गर्यो होला होइन जस्तो महाअभियोगको कुरा यसले कतिको असर गर्यो होला होइन गर्यो किनभने अहिले देखिएको छ नि यो चाहिँ सहरी क्षेत्रमा खास गरी सचेत अत्यधिक सचेत सचेत मतदाता त सबै नै सचेत छन् तर सहरी क्षेत्रमा यसको प्रभाव चाहिँ बढी परेको देखियो सहरी मात्रै नभएर जुन सहरी त एउटा भयो होइन ग्रामीण भेगतिर बढी परेको देखियो भन्नु ग्रामीण भेगतिर पनि त्यसको कति होइन परेको छ यसलाई के छ भने हो सबैतिरबाट व्यवस्थापिकाबाट न्यायपालिकाबाट कार्यपालिकाबाट अराजकताका कुराहरू भएका छन् निर्णय गर्नु नपर्ने कुराहरू निर्णय गरिएका छन् त्यसका विषयमा धेरै लामो व्याख्या पनि गर्न सकिने अवस्था छ राज्यका तिनवटै निकायहरू अराजक हुनुहुँदैन हुनुहुन्थेन भन्ने कुरा हुँदाहुँदै पनि अलिकति संयमता र सहिष्णुतापूर्वक जुन जुन प्रकारका क्रियाकलापहरू गरिए त्यो छापामार शैलीमा बिना सल्लाहमा एकपक्षीय ढङ्गबाट एकल निर्णयका आधारमा रातोरात सबैलाई सहमति नगराइकन र आफ्नै दलका प्रमुख व्यक्तिहरूलाई समेत जानकारी नदिइकन जुन कुराहरू गरियो र चाहिँ एउटा नागरिक समाजबाट विद्युत वर्गबाट पार्टीभित्रकै केही व्यक्तिहरूबाट यसप्रतिको असहमतिले असर पारेको छ पार्टीका माथिल्लो तहका नेताहरूसँग यो विषयमा कुनै छलफल भएको थिएन पार्टीभित्र के हो यो त नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले दिएको अभिव्यक्ति नै काफी छैन र भनेपछि अहिले नेपाली काङ्ग्रेस जुन पार्टी सभापतिको एकल निर्णयका आधारमा जसरी अघि बढिरहेछ त्यो भएर काङ्ग्रेसले जुन यो निर्वाचनमा जुन खालको परिणाम प्राप्त गर्नुपर्ने हो त्यो गर्न नसकेको तपाईँको सिधा आरोप नघुमाइकन भन्दा त्यही हो होइन त्यो देखिएको छ जस्तै म भरतपुर महानगरपालिकाको कुरा गरियो त्यसमा कतिपय के छ भने जुन व्यक्तिलाई पार्टीले टिकट दियो त्यही व्यक्ति मार्फत पनि मनोनयन पत्र फिर्ता गर्न सकिने क्षमता राख्नु पर्दथ्यो अन्ततोगत पार्टी सभापतिकै हस्ताक्षरबाट त्यो उहाँको मनोनयन पत्र फिर्ता भएको छ त्यसकारणले यो सबै कुराहरू यदि सल्लाह गरेर गरिएको भए सहज हुन्थ्यो हामी पार्टीका अनुशासित कार्यकर्ता हौँ पार्टीले जुन आदेश दिन्छ त्यो काम हामीले गर्नुपर्दछ त्यसको आधारमा अझ अझ बढी सरसल्लाह गरिदिएको भए जति बढी सरसल्लाह गर्न सक्यो त्यति बढी चाहिँ प्रतिफल प्राप्त गर्न सक्ने निर्णयहरू गर्न सकिन्थ्यो भन्ने मेरो अभिप्राय हो पार्टी सभापतिलाई देखाइदिन्छौँ भनेर एक किसिमको जुन पार्टीभित्र अन्तर्घात होइन त्यो पनि भएर अर्को गुटबाट भन्ने पनि सुनिन्छ होइन एउटा कुरा त के छ भने हेर्नुहोस् यो निर्वाचनमा अगाडि बढिसकेपछि आफूले जिते सबै ठिक आफूले हारे चाहिँ अन्तर्घात भयो अथवा धाँधली भयो भन्ने कुराहरू चाहिँ अलिकति परसार्नुपर्छ हारलाई पनि स्वीकार गर्न सक्नुपर्दछ निर्वाचनको आवधिक निर्वाचनको प्रत्याभूति नै लोकतन्त्रको जित हो दल र व्यक्ति हार जित गौण हुन्छ यस मानेमा त्यस कारणले पहिलो कुरा लोकतन्त्रको जुन आदर्श हो त्यो चाहिँ प्राथमिक तहमा राख्नुपर्दछ र हारे पनि हार स्वीकार गर्न सक्नुपर्दछ हार्ने बित्तिकै अन्तर्घात भयो अरूले गर्दा हारियो भन्ने कुराको आरोप प्रत्यारोप चाहिँ फेसन जस्तो बनेको छ त्यसमा पनि न्यूनता आउनुपर्दछ भन्ने म स्पष्ट दृष्टिकोण राख्दछु यो कङ्ग्रेसभित्रको जुन आन्तरिक कलह नै भनौँ यसलाई सिधा भन्दाखेरि होइन यो कलहका कारण अरू नयाँ दलहरू अब स्थापित हुन लागिरहेछन् भन्छन् मान्छेहरू जस्तो काठमाडौँ महानगरपालिकाकै निर्वाचनलाई हेर्ने हो भनेदेखि जुन विवेकशील नेपाली दल साझा पार्टी उनीहरू पछ्याइरहेछन् अनि यो के छ भने विवेकशील पार्टी तपाईँहरू गठबन्धन गरेर लड्नुभयो उहाँहरू सिङ्गल लड्नुभयो होइन साझा पार्टी आएको छैन होइन त्यस्तो किसिमको अहिले त्यस्ता अभिमतहरू पनि जनताको तर्फबाट व्यक्त भएका छन् ती व्यक्त भएका कुराहरूलाई अस्वाभाविक मानिँदैन किनभने मानिसले कहिलेकाहीँ परिवर्तन पनि खोज्यो अन्ततोगत जुन रूपको मत परिणाम छ काङ्ग्रेस एमालेकै प्रतिस्पर्धा र पछि भए पनि तेस्रो दलको रूपमा चाहिँ जुन पछ्याइरहेको छ माओवादी केन्द्रले त्यो नै अन्ततोगत चाहिँ नेपाली जन जहाँ जेसुकै भनिए पनि त्यो नै एउटा पक्ष हो र त्यो एउटा अहिलेको चाहिँ नेपाली राजनीतिको स्थायित्वका लागि त्यो एउटा सुखद पक्ष पनि हो भन्ने मलाई लाग्दछ तर म काठमाडौँको विषयमा केन्द्रित भइरहेको छु र यसमा यो सकिहालौँ पहिला जस्तो यहाँहरू त गठबन्धन हुन्छ नि चुनावी तालमेल गरेर ठुला स्थापित दलहरू चुनावी तालमेल गरेर अगाडि बढ्नु भयो
जुन साझाको कुरा गरौँ विवेकशीलको कुरा गरौँ होइन उहाँहरू त एक्ला एक्लै लड्नु भयो जस्तो विवेकशीलकै कुरा गर्ने हो भने अहिले 4,000 भन्दा बढी मत प्राप्त छ विवेकशीललाई होइन यहाँहरू त नेपाली काङ्ग्रेस र माओवादी केन्द्र संयुक्त रूपमा लड्नु भयो 6,000 केही क्रस भएको छ यो कम होइन उनीहरूको तुलनामा निश्चित रूपमा मैले अघि यो सब कारण पनि मैले बताएँ निश्चित रूपमा चाहिँ कम भयो र त्यो विवेकशील पार्टी र साझा पार्टीले ल्याएको मतका विषय जुन जसरी मत आएको छ त्यो विषयमा चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्व गम्भीर भएर आगामी दिनहरूमा विगतका त्रुटि नदोहोरिने गरी अगाडि बढ्नु पर्दछ भन्ने मेरो मान्यता छ अब यो दोस्रो चरणको निर्वाचन आउन अब केही दिन बाँकी छ होइन यही महिनाको अन्त्यमा आउँदैछ यहाँहरू भनिरहनु भएको छ दोस्रो चरणको निर्वाचनमा चाहिँ राम्रो गर्छौँ के छन् आधार चाहिँ जनताले यहाँहरूलाई योभन्दा पहिला एक दुई सेन्टेन्स भन्ने अनुमति म चाहन्छु त्यो अनुमति के भने पहिलो चरणको निर्वाचनमा तीनवटा कुराहरू यस्ता देखिए जो चाहिँ दोस्रो चरणको निर्वाचनमा सुधार गर्नुपर्नेछ अलिकति पैसा बढी हावी भयो त्यो लोक त्यसले लोकतन्त्रलाई कमजोर बनाउँदछ त्यसप्रति सबै राजनीतिक दलहरू सचेत बन्नुपर्दछ दोस्रो हिंसा भयो निर्वाचनमा स्वस्थ प्रतिस्पर्धा स्वाभाविक हो हिंसा र जीवन मानव जीवन नै क्षति हुने गरीको हिंसाले प्रति हिंसा जन्माउँछ त्यसलाई पनि नियन्त्रण गर्नुपर्दछ र तेस्रो केन्द्रीय एजेन्डा र केन्द्रीय घोषणापत्रहरू हावी भए स्थानीय तहको निर्वाचनमा त्यस कारणले स्थानीय तहको एजेन्डाले प्राथमिकता पाउनु पर्दथ्यो यो तिनवटा कुराहरू दोस्रो चरणको निर्वाचनमा सुधार गरिनु पर्दछ त्यसैले दोस्रो यी सुधार गरिसकेपछि नेताहरूले सोचिरहनु भएको होला दलले सोचेको होला नेताहरूले सोच्नुहुन्छ पनि यति गरिसकेपछि दोस्रो चरणको निर्वाचन जुन जेठ 31 गते हुँदैछ 1, 2, 5 र 7 नम्बर प्रदेशहरूमा यो प्रदेशहरूमा निश्चय नै अहिले सबै दृष्टिकोणबाट चाहिँ नेपाली काङ्ग्रेस नै पहिलो दल हुन्छ भन्ने कुरा चाहिँ स्पष्ट रूपमा म चाहिँ एउटा ग्यारेन्टी साथ विश्व आत्मविश्वासका साथ म भन्न सक्दछु तपाईँले पैसा हाबी भयो भन्नुभयो कुन यो टिकट लिनका लागि भनेको या प्रचार प्रसारका क्रममा हाबी भयो भनेको के हो यसमा अलिकति प्रश्न बनाइदिनुहोस् न तपाईँले भन्नुभयो म दुइटै कुरा भन्छु नेपाली राजनीतिमा गएको संविधान सभादेखि जुन प्रकारले टिकटको कुरामा पनि पैसा हाबी हुन लागेको छ सबै राजनीतिक दलमा त्यसले लोकतन्त्रलाई फाइदा गर्दैन र निर्वाचन आचार संहिताले भनेअनुसार जुन निर्वाचनमा देखिएको छ त्यो व्यवहारिक सिद्धान्त र व्यवहारमा धेरै फरक परेको छ यसको अनुगमन स्पष्ट रूपमा हुन सकेको छैन त्यस कारणले राजनीतिमा क्रियाशील रहने लामो समयदेखि निरन्तर क्रियाशील रहने योग्य क्षमतावान लोकप्रिय निष्ठावान कार्यकर्ताहरू चाहिँ ओझेलमा परेको देखेको मैले दुवैतर्फ इङ्गित गर्न खोजेको हुँ अब यो सबै दलको कुरा भयो म यहाँहरूको दलको कुरा गरिरहेछु यहाँहरूको दल भनिरहनु भएको छ जुन दोस्रो चरणको निर्वाचनको सबै यो मत परिणाम आइसक्दाखेरि पहिलो हुन्छ भनेर आधारको विषयमा म सोधिरहेछु यहाँलाई आधारको के छ तपाईँलाई म बताउँछु भने खास गरी अब प्रतिस्पर्धाको रूपमा प्रतिस्पर्धी दलको रूपमा अहिले नेकपा एमाले नै छ नेपाली काङ्ग्रेससँग कञ्चनपुरदेखि झापासम्म राजमार्गभन्दा दक्षिणतिरको अहिलेको नेपाली काङ्ग्रेसको प्रतिस्पर्धा केही ठाउँ बाहेक एमालेसँग छैन नेपाली काङ्ग्रेसको प्रतिस्पर्धा केही ठाउँ बाहेक एमालेसँग छैन त्यो मधेस केन्द्रित राजनीतिक दलहरूसँग प्रतिस्पर्धा छ त्यसका आधारमा आइदर उहाँहरूले या त नेपाली काङ्ग्रेसले त्यस कारणले त्यो पनि आधाभन्दा बढी नै 70 सालकै जुन चुनाव परिणाम आएको छ त्यो आधारमा र 70 सालमा ल्याएको अभिमतका आधारमा नेकपा एमालेको विचार र असहिष्णु व्यवहारका कारणले गर्दा र अहिले यो जुन संविधान संशोधनको प्रस्तावको कुरा थियो नि त्यस कारणले यो र अहिले सबै राजनीतिक दलहरूले मधेसको समस्या मधेस केन्द्रित दलको कुरा होइन मधेसको समस्या मधेसको समाधान गर्नुपर्छ गर्नु सकिन्छ भन्ने विश्वस्त एउटा आधार दिन सक्नुपर्दछ सबै राजनीतिक दलहरूले अनिवार्य रूपमा मेरो आग्रह अनिवार्य रूपमा दोस्रो चरणको निर्वाचनमा चाहिँ भाग लिनुपर्दछ र भाग लिनका लागि म सार्वजनिक आग्रह समेत गर्दछु र त्यसका आधारमा म स्पष्ट रूपमा भन्न सक्छु कि नेपाली काङ्ग्रेस नै पहिलो दलको रूपमा स्थापित हुन्छ यो निश्चित छ
यो त केही दिनपछि निस्किने कुरा हो. सत्य असत्य मैले बोलेको सत्य हुन्छ वा हुन्न एक महिना भित्रमा यो प्रश्न हुने विषय हो. भनेपछि यहाँको बुझाइ यो संविधान संशोधनको विषयमा नेकपा एमालेको यहाँकै शब्द सापटी लिएर भन्दा असहिष्णु त्यो व्यवहारका कारण नेपाली काङ्ग्रेसलाई फाइदा पुग्छ भन्ने तपाईँको नेपाली काङ्ग्रेसलाई फाइदा पुग्छ भन्दा पनि नेकपा एमाले मधेसी जनताको र मधेसको समस्यामा राष्ट्रवादी भावना अनुसूप सहिष्णु हुन नसकेको यथार्थ मधेसका जनताले बुझेका छन् भन्न खोजेको हुँ. अब यो संविधान संशोधनको कुरा गर्दा संविधान संशोधन त ओझेलमा पर्यो नि. ओझेलमा पर्न नहुने थियो. त्यसकारणले मधेसको समस्या र मधेसका जनतालाई सबै राजनीतिक दलले यही कुरालाई लिएर गएर हाम्रो राजनीतिक दललाई अब तपाईँहरूले अझ बढी विश्वास गरेपछि यसलाई ओझेलमा नपार्ने गरी फेरि मधेसको समस्याको समाधान हुन्छ भन्ने विश्वस्त गराउन सक्नुपर्दछ भन्ने मलाई लाग्छ. अब त्यो दोस्रो चरणको चुनाव हुनका लागि यो संविधान संशोधनलाई राजपा लगायतका दलहरूले प्रमुख शर्तका रूपमा अघि सारेका छन्. अब यो संविधान संशोधन नभइकन दोस्रो चरणको चुनाव होला भनेर अपेक्षा गर्न सकिन्छ? मैले आग्रह गरेँ नि राष्ट्रिय जनता पार्टी नेपाल लगायतका सबै राजनीतिक दलहरूलाई दोस्रो चरणको निर्वाचनमा कृपया जनताको अभिमत कस्तो हुँदो रहेछ भनेर शान्तिपूर्ण रूपमा चाहिँ भाग लिनुपर्दछ. यो आवश्यक छ. मैले त योभन्दा पहिला चुनाव निर्वाचन हुनुभन्दा पहिला एकै चरणमा चुनाव हुनुपर्दथ्यो. दुई चरणमा चुनाव हुने भए पहिलो चरणमा चाहिँ कमसेकम दुई नम्बर प्रदेशको चाहिँ निर्वाचन हुनुपर्थ्यो भनेर मैले सार्वजनिक सञ्चार माध्यम मार्फत आफ्नो लेखनीका माध्यमहरूबाट पनि आफ्नो विचारलाई मैले सार्वजनिक गराएकै थिएँ. त्यसैले यो चाहिँ अहिले निर्वाचनलाई बहिष्कार भन्दा पनि यसलाई उपयोग गरेर नै अगाडि बढ्नुपर्दछ भन्ने मेरो आग्रह छ. यो दोस्रो चरणको जुन चुनावको मिति घोषणा भएको छ त्योभन्दा अगाडि संविधान संशोधन हुने यो सम्भावना चाहिँ कतिको छ के देख्नु भएको छ तपाईँ एकजना? होइन अहिले अहिले के छ भने सङ्ख्या दुई तिहाईको सङ्ख्या अलिकति नपुग भएका कारणले यो भोटिङमा जान सकेन. त्यस कारणले यसको सम्भावनाको विषयमा म प्रश्न नै भन्न सक्ने अवस्था छैन. सम्भावना भए राम्रो. सम्भावना किनभने फेरि जेठ आठ गतेदेखि त संसद प्रारम्भ नै हुन्छ. त्यस कारणले यो हुन सक्यो भने राम्रो, होइन हुन सकेन भने पनि यसलाई नै इस्यु बनाएर निर्वाचन बहिष्कार गर्नुभन्दा निर्वाचनमा सबैले भाग लिनु उचित हुन्छ भन्ने मेरो धारणा हो. आउलान् ती दलहरू राजपा नेपाल लगायतका दलहरू संविधान संशोधन नभइकन? होइन के हुन्छ भने समय परिस्थिति समय बलवान हुन्छ. त्यस कारणले तराई मधेसका जनताहरूले अब तीन प्रदेशमा निर्वाचन भइसक्यो, चार प्रदेशको बाँकी छ. त्यस कारणले तीन प्रदेशमा भइसकेको चार प्रदेशमा फेरि निर्वाचन नहुने अवस्था अथवा निर्वाचन चाहिँ स्वतन्त्रपूर्वक शान्तिपूर्वक नहुने अवस्थाले झन् जटिलताहरू थप्छ. त्यस कारणले यस्तो जटिलता देशमा नथपियोस् भन्नका लागि त उहाँहरू पनि त जनताप्रति उत्तरदायी हुनुहुन्छ, राष्ट्रप्रति उत्तरदायी हुनुहुन्छ. राष्ट्रिय समस्या समाधान गर्ने दायित्व उहाँहरूको समेत पनि त हो, उहाँहरू पनि जिम्मेवार पक्ष हो. त्यस कारणले यो कुरालाई मनन गर्नुहुन्छ भन्ने मेरो विश्वास र त्यसै अनुसारको आग्रह. तर काङ्ग्रेस माओवादीले त ती दलहरूलाई झुक्क्याएको झुक्क्याइ भयो नि. कहिले दसैँ पछिको एउटा भाका थियो होइन, अनि पछिल्लो समयमा यो पहिलो चरणको निर्वाचन ती दलहरूलाई र सबै नेपाली जनतालाई यो कुराको थाहा छ कि कसका कारणले यो हुन सकिरहेको छैन अथवा हुन बाँकी रहेको अवस्था छ. त्यो कुरा पनि दोस्रो चरणको निर्वाचनमा सबै जनता समक्ष अझ पारदर्शी रूपमा यो कारणले भएको हो भनेर अझ बुझाउन जरुरी छ. हालाकि सबैले बुझिसकेको अवस्था छ. अब उहाँहरू राजपा नेपाल लगायतका जो तराई मधेस केन्द्रित दलहरू संविधान संशोधन नहुने हो भनेदेखि हामी चुनावमा आउँदैनौँ त होइन, चुनाव हुनै दिँदैनौँ भनेर भनिरहनु भएको छ. अब संविधान संशोधन के होला यो कुनै निश्चित छैन, यस्तो अवस्थामा अब निर्वाचन अनिश्चित देखियो भनियो भने के हुन्छ? यसलाई निश्चिततातर्फ लैजानु पर्दछ. यो अहिले सहमतिमा ल्याएर सबै उहाँहरूलाई समेत चुनावमा भाग लिने एउटा विश्वासको वातावरण तयार गर्नुपर्छ. त्यसको जिम्मेवारी र दायित्व सबैभन्दा ठुलो राजनीतिक दल नेपाली काङ्ग्रेसकै अग्रसरतामा पहलमा सबैलाई सहमतिमा ल्याउने प्रयास गरेर सकारात्मक र सुरक्षित अवतरण गराउनुपर्छ भन्ने मेरो दृढ एउटा मान्यता छ. हुन्छ, यहाँलाई समय र विचारका लागि धन्यवाद. यो अवसरका लागि यहाँलाई पनि विशेष धन्यवाद.
दर्शक वृन्द हामी कुराकानी गर्दै थियौ नेपाली कांग्रेसका नेता शोभाकर पराजुली सँग चुनाव विशेष जारी छ हामी विभिन्न जिल्लाको पछिल्लो मत परिणामका साथ यहाँहरुमा आज निरन्तर प्रस्तुत भइरहने छौ सगरमाथा टेलिभिजन हेर्दै गर्नु होला नमस्कार